नमस्ते, हाम्रो प्रमेय आवाज र समय अनलाइन अन्तर्गत कलाकारिताको जगतबाट आफूले भोगेको अनुभवहरू र यो यात्रालाई कसरी अगाडि बढाइएको छ हामी केही जानकारी लिन लागिरहेका छौँ। शुभ नाम के होला? नमस्ते, म खसिल दाहाल। कला यात्रामा कसरी लाग्नुभयो, के पाउनुभयो? मलाई बच्चैदेखि कलाकार मन पर्थ्यो, कलाकार बन्छु भने चाहिँ सोचेको थिइनँ। यतिकै कोइन्सिडेन्ट मेरो भाइ थियो क्यामेरामेन, ऊ मार्फत म यो क्षेत्रमा प्रवेश गरेँ। तपाईँको जन्म घर गाउँ कहाँ हो, कति वर्षको हुनुभयो? जन्मस्थान चाहिँ मेरो भोजपुर हो अनि मेरो घर इटहरी हो, तर काठमाडौँमा बसिरहेछ। मेरो एज भन्नुपर्दा 23। कला क्षेत्रमा कसरी प्रवेश भयो त? पहिला सुरुमा योभन्दा अगाडि चाहिँ एउटा सर्जिकल कम्पनीमा काम गर्थेँ अनि मेरो फुपूको छोरा भाइ थियो कि क्यामेराम्यानले म्युजिक भिडियो गर्छु भन्ने कुरा गर्यो अनि मलाई रहर त थियो, गर्छु भन्ने त सोचेको थिएन, अर्कै बाटो थियो। अनि खेल्दै गएँ, पछिबाट अफर आउँदै गयो अनि अहिले चाहिँ म फुल्ली जब छोडेर यही क्षेत्रमा छु। टिक्न सकिन्छ पेसाबाट, आय स्रोत कस्तो छ? सकिन्छ। कतिपय मान्छे बाहिरी आवरण जोगाउन नसकेर गलत बाटोमा पनि लागेका छन्, यो अर्थमा कतिपय साथीभाइहरूको हेलमेलमा गलत बाटोमा हिँड्ने साथीभाइहरू पाइएको छ कि छैन? त्यस्तो खासै मेरो साथीभाइ धेरै त छैन, किनभने मेरो फ्यामिलीमा बहिनीहरू नै छ, धेरैजना छौँ हामी, अनि साथीहरू भनेको बहिनी दिदी हुन्छ मेरो, अनि खास त्यस्तो छैन। के कति शिक्षाको अनुभव छ कला क्षेत्रमा र स्कुले शिक्षा मध्येमा, कति अन्तर छ? अन्तर भन्नाले अलि मैले ब्याचलर थर्ड इयर एक्जाम दिएको छु, रिजल्ट आउनु बाँकी छ, जनता मल्टिपल क्याम्पस। अनि कलाको चाहिँ अनुभव के छ? मैले सिक्नुभन्दा अगाडि एकासी पहिला म्युजिक भिडियोमै गरेँ अनि काम गर्ने क्रममा अनुभव गर्दै सिक्दै गएँ अनि पछिबाट क्लास पनि लिएँ, 5-6 महिना जति चाहिँ एक्टिङ क्लास लिएँ काठमाडौँमा, अनि त्यही हो मुभी गरेँ। सुरुको म्युजिक भिडियो के गीतमा आधारित छ? सुरुको म्युजिक भिडियो चाहिँ मायालु भन्ने एल्बम होला, रमिमा थियो, त्यही क्यामेरामेन थियो मेरो फुपू छोरा महेश कार्की, फर्स्ट नै त्यही हो मेरो यो क्षेत्रमा। कला क्षेत्रमा लागेर उपलब्धि के छ? त्यस्तो उपलब्धि चाहिँ केही छैन, तर पनि अहिलेसम्म मैले 30-40 म्युजिक भिडियो खेलेको छु अनि मुभी खेलेको छु 3-4, अनि 2 मुभीमा चाहिँ लिड रोल खेलेको छु, 3 मुभीमा चाहिँ भनौँ अतिथि भूमिकामा खेलेको छु। त्यो 2 मुभीको नाम के के रहन सक्छ? 2 मुभीको नाम चाहिँ फुर्के र दिल्ली राम, त्यो चाहिँ सुटिङ सुरु भइसक्यो, सकिसक्यो, अब रिलिजको तयारीमा छ। त्यो शिवम भन्ने मुभीमा चाहिँ गेस्ट रोल खेलेको छु। यस क्षेत्रको आय स्रोत थोरै छ, कतिपयले त सुनचाँदी छिटै लगाइहाल्छन्, यसको आय स्रोत के छ? छिटै सुनचाँदी लाएर देखिन्छन् नि मान्छे, त्यो त मलाई अरूको थाहा भयो, त्यस्तो खासै केही छैन, ठिकै छ भनौँ न, जुन क्षेत्रमा त्यही हो, परिश्रम गरेपछि मेहनत गरेपछि फल पाइने हो, गर्दै जाने हो, अनि पछि सफल भएपछि कमाउने, सुरुमा नाम कमाउने अनि दाम भन्ने। कलाकारिताका सङ्गतिहरू साथीभाइहरू के कस्ता अनुभवका भेटिन सक्छन्, कस्ता पाइँदैछन् साँच्चैका असल? त्यही हो, जुनसुकै क्षेत्रमा पनि राम्रा नराम्रा व्यक्तिहरू हुन्छन्, त्यस्तै कलाकार क्षेत्रमा पनि हुन सक्छन्, भेटियो होला, तर अब त्यही हो, नराम्रो मान्छेहरूको सङ्गत छोड्दै राम्रो मान्छेको सङ्गत गरेर राम्रो कुरालाई चाहिँ अँगालेर अगाडि बढ्नुपर्छ जस्तो। नेपालमा के कुराहरू थप्नुपर्छ जस्तो लाग्छ यो कला यात्राको दौरानमा अनुभव गर्दाखेरि? त्यही हो, नेपालमा अलिकति मुभीहरूमा क्वालिटी, अब पछिल्लो समयमा त राम्रो मुभी पनि बन्दैछ अनि हामी सबैजना नेपालीहरूले चाहिँ नेपाली मुभीलाई माया गऱ्यो भने अनि मुभीहरू पनि राम्रो बन्यो भने अनि हुन्छ कि हुनुपर्छ? हुनुपर्छ, उतार चढाव भएको कारणले पनि कलाकार क्षेत्रलाई भनौँ हरेक क्षेत्रलाई त्यो राम्रोसँग निहालेर हेर्न सकेको छैन, राम्रोसँग विकास गर्न सकेको छैन, त्यो राज्यले पनि कलाकारलाई चाहिँ माथि उठाउनको लागि चाहिँ केही ध्यान दिनुपर्छ, गर्न त गरिराख्नु भएको छ, अझ सुस्त राम्रो हुन्छ मलाई।